आफ्नो निजी जीवनका कुराहरू कुनै दिन सार्वजनिक चर्चाका विषय बन्लान् भन्ने मैले कल्पना नै गरेकी थिइनँ। मैले मिडियामा आउन चाहेकी पनि थिइनँ। म त डिभोर्सपछि चुपचाप अमेरिका फर्किएकी हुँ। तर रवि लामिछानेजीको स्ट्याटस र अन्तर्वार्ता पढिसकेपछि आफ्नो तर्फबाट केही कुरा स्पष्ट पार्नुपर्ने आवश्यकता महसुस गरेकी छु। दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। हामीले पछिल्लो समय पत्रकार रवि लामिछानेसँग सम्बन्धित केही भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्दै आइरहेका छौँ। उनले केही समय अगाडि आफ्नो फेसबुक स्ट्याटसमा लेखेका कुरा विशेष भिडियो सामग्रीको रूपमा तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ र त्यसपछि विकसित घटना विषयवस्तुका रूपमा पनि प्रकाशित भएका विभिन्न समाचार सामग्रीको आधारमा तपाईँहरूमा आज हामीले निरन्तर यो विषय प्रसङ्ग प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, रवि लामिछानेले फेसबुकमा स्ट्याटस लेखेर सञ्चार माध्यममा आफ्नो वक्तव्य दिइसकेपछि उनकी पूर्व पत्नी ईसाले पनि केही प्रष्टीकरण दिएकी छिन् र उनीसँग गरेको कुराकानीको आधारमा नेपालको चर्चित एउटा अनलाइन पोर्टल अनलाइन खबरले समाचार लेखेको छ। त्यही समाचारको आधारमा तपाईँहरूमा आज हामी यो विशेष भिडियो सामग्री प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, रविले आफ्नो फेसबुकमा लामो स्ट्याटस लेखेर सञ्चार माध्यममा आफ्नो भनाई सार्वजनिक गरिसकेपछि उनकी पूर्व पत्नीले के भनिन्, खास उनको धारणा चाहिँ के बन्यो भन्ने विषयमा जानकारी पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि दर्शकवृन्द, सुरुमा भनेका केही वाक्यहरू रवि लामिछानेको पूर्व पत्नी ईसाले दिएको वक्तव्यको सुरुवाती चरण मात्रै हो। उनी अगाडि भन्दै जान्छन् र अनलाइन खबर लेख्छ, किनकि मलाई उहाँका प्रशंसकबाट धेरै गाली गलौजका म्यासेजहरू आएका छन्। धेरैले मलाई नै दोषी देखिरहेका छन्। रविजीले अन्तर्वार्तामा मलाई डिप्रेसनको रोगी बताउनु भएको छ। सत्य हो, मैले लामो समय डिप्रेसनको औषधि खानु पर्यो। तर म के कारण डिप्रेसनमा परे त? उहाँकै कारण होइन? आफ्नो श्रीमानले बाहिर 10 जनासित सम्बन्ध राखेर अवैध सन्तान समेत जन्माउँदा कुन श्रीमती डिप्रेसनमा पर्दिनन् होला? धन्न मैले छोरीहरूको मुख हेरेर आत्महत्या गरिनँ। हाम्रो प्रेम विवाह हो, तर विवाहपछि मैले उहाँबाट आफूले चाहेको कल्पेको प्रेमको अनुभूति गर्न सकिनँ। वैवाहिक सम्बन्धको महत्त्व श्रीमानभन्दा श्रीमतीलाई बेसी हुन्छ। वैवाहिक सम्बन्ध तोडिँदा पुरुषले त सजिलै अर्को घर बनाउन सक्ला, तर महिलाले अनेक लान्छना खेप्नुपर्छ। उसलाई समाजले राम्रो दृष्टिकोणले हेर्दैन, छोराछोरीहरूलाई त्यसको असर पर्छ। त्यसैले रविजीबाट वर्षौँसम्म तिरस्कार झेलेर पनि म हाम्रो सम्बन्धको संरक्षणमै दत्तचित्त रहेँ। म सुरुदेखिको कुरा गर्छु, झर्को नमानिदिनुहोला, उनले भनेकी छिन् र अनलाइन खबरले लेखेको छ। 2051 साल मङ्सिर 11 गते हाम्रो बिहे भएको हो। मेरो घरमा आएर सामान्य सिन्दुरपोते गर्नुभएको थियो। एउटै स्कुलबाट एसएलसी पास गरे लगतै बिहे गर्दा दुवैजना टिनेजरमा थियौँ। बिहे गर्दा उहाँ पढ्दै हुनुहुन्थ्यो। पारिवारिक दायित्व आएपछि काम गर्न थाल्नुभयो। उहाँलाई पत्रकारितामा रुचि थियो। एफएममा काम गर्न थालेपछि लोकप्रियता पनि कमाउनुभयो। त्यसपछि टेलिभिजनमा हास्य कार्यक्रम पनि चलाउनुभयो। स्मार्ट र प्रतिभाशाली हुनुहुन्थ्यो, चलाख पनि। एफएममा काम गर्न थालेपछि उहाँको लोकप्रियता बढिरहेको थियो। खास गरी केटीहरू उहाँको आवाज र व्यक्तित्वका प्रशंसक थिए। केटीहरूका चिठी धेरै आउँथे, फोन पनि आउँथे। कुनै कुनै चिठीले त मेरो मनमा चिसो पस्थ्यो। आखिर उमेरले पनि कच्चै त थिएँ। बिहे लगतै म गर्भवती भएँ। 19 वर्षमै जेठी छोरी जन्माएँ। त्यसपछि मेरो पढाइ अघि बढेन, सकेन। रविजी पनि पढाइ छोडेर करियरमै फोकस हुनुभयो। बिहेको केही समयपछि रविजीको दाईसँग खटपट पर्यो। एकजना दाई पनि सञ्चारकर्मी भएकोले उछिन पाछिन भयो होला, अरू कारण भने जान्दिनँ। मलाई भने दाईहरूले केही नराम्रो गर्नुभएको होइन। दाईभाइको मनमुटाव बढ्दै गएपछि हामी छुट्टिएर बस्यौँ। बानेश्वरमा मासिक 800-900 रुपियाँको एउटा कोठा भाडामा लिएर केही समय गुजारा गरियो। रविजीको राम्रो हुँदै गएपछि केही समयपछि हाँडीगाउँमा 3 कोठाको फ्ल्याट लियौँ। रविजी दिनभरि बाहिरै बस्नुहुन्थ्यो, म घरमा छोरी स्याहारेर बस्थेँ। रविजी आफ्नो प्रोफेसनप्रति पहिल्यैदेखि नै डेडिकेटेड हुनुहुन्थ्यो। उहाँको प्राथमिकतामा पहिलो नम्बरमा काम, दोस्रोमा साथीभाइ र तेस्रोमा मात्रै परिवार आउँथ्यो। हरेक श्रीमतीले आफ्नो श्रीमानसित बढीभन्दा बढी समय बिताउन चाहन्छे। श्रीमानले घरको काम र बच्चाको हेरचाहमा साथ दिओस् भन्ने चाहन्छे। म पनि चाहन्थेँ, तर उहाँ परिवारका लागि समय निकाल्न सक्नुहुन्थेन। फुर्सदको समयमा पनि परिवारसँग भन्दा साथीभाइसँग रमाउनुहुन्थ्यो। चाडबाडको समयमा परिवारसँग कमै बस्नुहुन्थ्यो। दसैँमा म छोरीलाई टिका
टाँसिदिएपछि निस्किहाल्नुहुन्थ्यो, बरु साथीहरूको घरमा तास खेलेर बस्ने, यस्तै खुद्रा मसिना कारणले मेरो उदासी बढिरहेको थियो। उहाँ धेरै कार्यक्रमहरूमा भाग लिनुहुन्थ्यो तर मलाई कुनै पनि कार्यक्रममा जाउँ भन्नुहुन्थेन, कुनै पनि निर्णय गर्दा मसित सल्लाह गर्नुहुन्थेन। उहाँले गर्न लागेका कतिपय कामहरूबारे म अरूका मुखबाट सुन्थेँ, ए हो र भन्नुपर्दा मजा लाग्दैन थियो। यस्तै चल्दै थियो। एक दिन मैले बाहिरबाट सुने कि उहाँको अमेरिकाको भिसा लाग्यो भनेर, छक्क परे। उहाँले मलाई अमेरिकाको भिसा अप्लाई गरेको बताउनु भएकै थिएन, उहाँ अमेरिका उड्ने 3 दिन अगाडि मात्रै थाहा भयो। उहाँलाई सोद्धाखेरि कार्यक्रममा जान लागेको हो भन्नुभयो। मैले यसलाई ठुलो इस्युका रूपमा लिइनँ। उहाँ हामी आमा छोरीसँग बिदा भएर अमेरिका जानुभयो। जाने बेला भन्नुभएको थियो कि उता सेटल हुन सकियो भने तिमीहरूलाई पनि लैजान्छु। म खुसी नै थिएँ। रविजी, अमेरिका गएको भोलिपल्ट हाम्रो ल्यान्डलाइन फोनको घन्टी बज्यो। एक अपरिचित केटीले फोन गरेकी थिइन्। ओइ, तेरो पोइ कहाँ गएको हो भन् त? फोन उठाउन साथ उताबाट चर्को स्वरमा यस्तो आवाज आयो। म झसङ्ग भएँ। उस्तै कडा स्वरमा जवाफ दिएँ, जहाँ गए पनि किन चाहियो तँलाई? को होस् त? उनले भनिन्, तेरो पोइले मलाई धोका दिएर भाग्यो। उसले मबाट 2 सन्तान जन्माएको छ। कहाँ गएको हो भनिनस् भने तिमीहरू आमा छोरीलाई किडन्याप गराइदिन्छु। मैले उनको कुरा पत्याइन, झ्याप्प फोन राखेँ। तर उनले बारम्बार फोन गरेर टर्चर दिन थालिन्, धम्क्याउन थालिन्। त्यसपछि मैले आफ्नो माइतीका दाजुहरू देवर रविजीको कान्छा बाबुका छोरालाई यो कुरा सुनाएँ। उहाँहरूले ल्यान्डलाइनमा कलर आइडी राखौँ भन्नुभयो। टेलिकममा केही पैसा तिरेर कलर आइडी राखियो। दाई र देवरले त्यो नम्बरमा फोन गरेर ती केटीको घर र अफिसमा पत्ता लगाउनु भएछ। म्यान पावर कम्पनीमा काम गरिदिइरहेछन्। त्यसपछि प्रहरीमा जाने कुरा भयो। मैले रविजीलाई फोन गरेर भने कि यस्तो यस्तो फोन आइरहेको छ, हामी प्रहरीमा जाने विचार गरिरहेका छौँ। उहाँले ती केटीको विषयमा आफूलाई केही थाहा नभएको बताउनु भयो र प्रहरीमा जाँदा हुन्छ भन्नुभयो। त्यसपछि दाई र देवरले ती केटीलाई अफिसमा गएर भेट्नुभयो अनि चेतावनी दिनुभयो कि अब आइन्दा फोन गरिस् भने तेरो घरमा प्रहरी आउँछ। त्यो केटी डराइछ। त्यसपछि उसको फोन आएन। यो घटना यत्तिकै सामसुम भयो। त्यसपछि मैले सोचेकी थिएँ कि ती केटी रविजीको कुनै फ्यान होलिन्, तर अहिले सोच्दा उनीसँग रविजीको केही थियो कि भन्ने पनि शङ्का लाग्छ। आखिर यत्तिकै त कसैले अर्काको श्रीमतीलाई धम्काएर फोन गर्दैन नि। जे होस्, त्यो समस्या सल्टिएपछि यसलाई मैले त्यति बेला इस्यु बनाइनँ। अमेरिका गएको 6 महिनामा भिजा प्रक्रियाका लागि उहाँ नेपाल फर्किनुभयो। मलाई फेरि गर्भवती बनाएर उहाँ फेरि अमेरिका जानुभयो। अब मेरो काँधमा 2 छोरीको जिम्मेवारी आइपऱ्यो। छोरी जन्माउने क्रममा सासूआमाले सहयोग गर्नुभयो। न्वारन सकेपछि माइत गएँ। माइतीको सहयोगले गर्दा छोरीहरू हुर्काउन केही सजिलो भयो। रविजी अमेरिका फर्किएको केही समयपछि मलाई अर्को टर्चर सुरु भयो। मैले विभिन्न व्यक्तिका मुखबाट रविजीको अमेरिकामा एकजना विवाहित नेपाली महिलासित अफेयर चलिरहेको भन्ने गाईगुई सुन्न थालेँ। सुरुमा त हल्ला मात्रै होला भनेर त्यति ध्यान दिन, तर हल्ला बाक्लो हुँदै गयो। मेरो परिवार र आफन्तको कानमा समेत यो कुरा पर्यो, जसले पनि यही कुरा सोध्न थाले, के हो तिम्रो बुढा त अमेरिकामा अर्कैसित बस्छ रे नि। मैले त्यस्तो केही होइन, झुटो हल्ला हो भनेर टारिदिएँ। हुँदा हुँदा म आफ्नो मामाघर जान नसक्ने अवस्था आयो। मानसिक तनाव बढ्दै गयो। रविजीलाई फोनमा सोध्थेँ, यस्तो हल्ला सुनिरहेको छु, के हो? उहाँले ठाडै नकार्नुहुन्थ्यो। तर उहाँका थरी थरीका फोटोहरू बाहिर आउन थालेपछि मित्रता मात्रै होला भनेर पत्याउन गाह्रो हुँदै गयो। एकपटक त मैले रविजीलाई फोन गर्दा नि तिनै महिलाले उठाउनु भयो। त्यति बेलादेखि हो मैले डिप्रेसनको औषधि खानु परेको। जसो तसो आफूलाई सम्हाल्दै 2 छोरीलाई लालन पालन र शिक्षा दीक्षा दिलाउँदै गएँ। घरमा एकजना बहिनीलाई काममा सघाउन राखेकी थिएँ। रविजीले अमेरिकाबाट पैसा भने नियमित पठाइदिनुहुन्थ्यो, पैसाको दुःख हुन दिनु भएन। अर्कोसित अफेयरमा रहे पनि उहाँले मलाई अमेरिकामा ल्याउन प्रोसेस गरिरहनु भएको थियो। प्रोसेस पुरा गरेर 2008 म 2 छोरी लिएर अमेरिका गएँ। त्यति बेलासम्म उहाँले बाल्टिमोरमा घर र गाडी जोडिसक्नु भएको रहेछ। अमेरिका गएपछि छोरीहरू स्कुल भर्ना गरेर मैले पनि काम गर्न थालेँ। केही समय बाहिर काम गरेँ। रविजी एउटा सबवे स्टोरमा म्यानेजर हुनुहुन्थ्यो। आम्दानी राम्रै थियो। पछि उहाँले आफै सबवे स्टोर खरिद गर्नुभयो। म त्यसैमा काम गर्न थालेँ। उहाँ चाहिँ बाहिरै काम गर्नुहुन्थ्यो। त्यति बेला अमेरिकामा भर्खर गएका नेपालीहरूलाई काम खोजिदिन उहाँ निकै सघाउनुहुन्थ्यो। मलाई अमेरिका जाँदा पनि धेरैले मलाई उही कुरा सुनाए, तेरो बुढा त फलानासँग लागेको छ नि भनेर धेरैले भन्थे।
तर म गएपछि रविजीले ती महिलासँग ब्रेकअप गर्नुभयो। दुवैजना विवाहित भएकोले सम्बन्धलाई निरन्तरता दिन सजिलो पनि थिएन उहाँहरूलाई। यद्यपि ती महिलाले उहाँसँग विवाह गर्ने प्रस्ताव राख्नुभएको थियो रे, यस विषयमा उहाँहरूबीच ठुलै झगडा पनि भएको मैले सुने। म अमेरिका गए लगत्तै ती महिला रविजीसँग रिसाएर नेपाल फर्कनु भएछ। एक प्रतिष्ठित र जहान परिवारवाली व्यक्ति भएको हुनाले म ती महिलाको नाम लिन सक्दिनँ। उहाँका धेरै फोटो र लिप साइन गरिएका कागज मैले रविजीको ड्रयरमा भेट्टाएकी थिएँ। अमेरिकामा सँगै बसेपछि दाम्पत्य जीवन सुखद होला भन्ने कल्पनामा रमाएकी थिएँ, तर मैले सोचे जस्तो भएन। किनकिन उहाँ मसँग तर्किनुहुन्थ्यो, मैले असन्तुष्टिको कारण सोद्धा पनि केही बताउनु भएन, मन खोलेर कहिल्यै पनि कुरा गर्नु भएन। मलाई यसरी अवहेलना गरे पनि छोरीहरूलाई भने माया गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। पारिवारिक दायित्व प्राविधिक रूपमा निभाउनु भएको थियो, घरका आवश्यकताका कुराहरू जुटाइदिनुहुन्थ्यो, छोरीहरूको शिक्षा दीक्षा घर किस्ता सबै कुराहरू हेर्नुहुन्थ्यो, काममा दिनरात मेहनत गर्नुहुन्थ्यो। सबै कुरा राम्रै हुँदाहुँदै पनि स्वास्नीसित राम्रो व्यवहार गर्नु भएन। मैले कहिलेकाहीँ टाउको दुख्यो भन्दा पनि झर्किनुहुन्थ्यो, बिरामी हुँदा एक्लै अस्पताल जानु पर्थ्यो, एउटै ओछ्यानमा पनि हामी अपरिचित जसरी सुत्थ्यौँ। यिनै कारणले हामी बिच असमझदारी बढ्दै गयो। म पनि उहाँसँग मुखमुखै लाग्न थालेँ, भनेको टेर्न छोडेँ। उसले मलाई श्रीमतीको भ्यालु दिँदैन भने म मात्रै किन लाचार बनिरहने जस्तो लाग्यो। छोरीहरूका अगाडि भने हामी आफ्नो झैझगडा लुकाउन खोज्थ्यौँ, तर कति दिन लुकाएर साध्य हुन्थ्यो र एक दिन हाम्रो ठुलै झगडा भयो र उहाँ घरै छोडेर हिँड्नुभयो। त्यति बेला उहाँको बाहिर एक विदेशी केटीसँग चक्कर चलिरहेको रहेछ, सायद त्यही भएर म प्रति वितृष्णा पैदा भएको रहेछ। उहाँ घर छोडेर त्यही केटीसँग लिभिङ टुगेदरमा बस्न थाल्नुभएछ। बेला बखतमा घर आउनुहुन्थ्यो, आवश्यकताका वस्तुहरू किनेर राखिदिनुहुन्थ्यो अनि जानुहुन्थ्यो। मसित खासै नबोले पनि छोरीहरूसित बोल्नुहुन्थ्यो। सन् 2013 म दुवै छोरीहरूलाई लिएर छुट्टी मनाउन नेपाल आएँ। हामी आउनुभन्दा 2 हप्ता अगाडि उहाँ पनि नेपाल आउनुभएको थियो गिनिज बुकमा नाम राख्ने सिलसिलामा, तर हाम्रो भेट भएन। नेपाल आएको केही दिनमा मलाई अमेरिकामा रविजीको स्टोरमा काम गर्ने एउटी केटीको म्यासेज आयो, तिम्रो श्रीमानले तिमीलाई 2 वर्षदेखि धोका दिएको रहेछ, ऊ एउटी केटीसँग लिभिङ टुगेदरमा छ र एउटा छोरो पनि भइसकेको छ। उनले लेखेकी थिइन्, उनले को केटी हो तँ भनेर भन्न मानेनन्। मलाई उनको कुरा पत्याउन गाह्रो पर्यो। मलाई आमाले त पहिलादेखि नै भन्नुहुन्थ्यो कि लोग्ने मान्छे त्यत्तिकै बाहिर एक्लै बस्दैन, होस गर भनेर। मैले आफ्नो श्रीमान त्यतिसम्म त गिर्नुहुन्न होला भन्ने सोचिरहेकी थिएँ, तर नसोचेको भयो। त्यति बेला रविजी नेपालबाट अमेरिका फर्किसक्नु भएको थियो। मैले उहाँलाई फोन गरे, उहाँले त्यो केटीसँगको सम्बन्ध सहजै स्वीकार्नुभयो। हो, हाम्रो छोरा पनि छ, उहाँले भन्नुभयो, उहाँले केटी पनि चिनाउनु भयो, मलाई म्यासेज गर्ने केटी नै रहेछन्। उनीसित मेरो रविजीको अफिसको पार्टीमा भेटघाट र चिनजान भएको थियो, फेसबुकमा पनि साथी थिइन् र बेला बखतमा कुरा पनि हुन्थ्यो। उनैसित सम्बन्ध राखेर रा रविजीले सन्तान समेत जन्माएको सुन्दा म त छाँगाबाट खसेझै भइहालेँ, छाती भदभती पोल्न थाल्यो। मैले यो कुरा आमालाई बाहेक अरू कसैलाई पनि सुनाउन सकिनँ। छोरीहरू लिएर केही दिनपछि अमेरिका फर्किएँ। हामी अमेरिका फर्किँदा उहाँ घरमै हुनुहुन्थ्यो, उदास मुद्रामा हुनुहुन्थ्यो। हामी बिच कुराकानी भयो। उहाँले विदेशी केटीलाई आफूले छोडिदिएको सुनाउनु भयो, आफूहरू बिच कानुनी रूपमा बिहे नभएको र बच्चा मात्रै भएको उहाँले स्पष्टीकरण दिनुभयो। उहाँले अब घरमै मिलेर बस्ने प्रस्ताव राख्नुभयो, तर फेरि पनि सम्बन्ध सुधार हुन सकेन। मैले बाहिर सुने कि उहाँहरूले एउटा मन्दिरमा गएर बिहे पनि गरिसक्नु भएको थियो। उहाँलाई बारम्बार ती महिलाको फोन आइरहन्थ्यो, कहिले बच्चा बिरामी भयो भन्ने, कहिले के भन्ने, यो मलाई सह्य हुन सकेन। आफ्नो श्रीमानमाथि अर्को महिलाले हक जमाएको कुन श्रीमतीलाई स्वीकार्य होला र? त्यसपछि मैले उहाँलाई प्रष्ट शब्दमा भने, कहिलेसम्म 2 वटा डुङ्गामा खुट्टा राख्छौ, बरु त्यो बच्चालाई पनि घर लिएर आऊ, म हुर्काइदिन्छु, तर तिमीले अर्की महिलासँग गएर रात बिताएको म सहन सक्दिनँ, तिमी उसित पूर्ण रूपमा अलग हुन सक्दैनौ भने मलाई डिभोर्स देऊ। उहाँले डिभोर्स गर्न नसक्ने बताउनु भयो, बरु दोस्रो सम्बन्धबाट अलग हुने प्रतिबद्धता जनाउनु भयो, तर पारा भने फेरिएन। म प्रति झनै धेरै वितृष्णा, शारीरिक रूपमा नजिक हुनै नचाहने, त्यही बेलादेखि हो सोफामा सुत्न थाल्नु भएको। आखिर के कारणले मसित नजिक हुन खोज्दैनौ भनेर सोद्धा जवाफ दिनुहुन्थ्यो, भर्खरै यत्रो काण्डबाट निस्केको छु, तिमीप्रति फिलिङ आउन मलाई समय लाग्छ, बरु मलाई औषधि खुवाएर बेहोस बनाऊ
र जे गर्नु छ गर। यसरी हाम्रो सम्बन्ध भयङ्कर जटिलताको भुमरीभित्र फस्यो। मसित बस्न मन नलागेर हो वा नेपालमै केही गरौँ भन्ने मनसायले हो वा दुवै कारणले हो, रविजी अमेरिका छोडेर नेपाल आउनुभयो, टेलिभिजनमा काम गर्न थाल्नुभयो, नाम कमाउनुभयो, सर्वत्र उहाँको चर्चा हुन थाल्यो, टेलिभिजनमा उहाँ ठुलो आदर्शका कुरा गर्ने, सबैलाई नैतिकताको पाठ पढाउने, उहाँको यस्तो प्रस्तुति मलाई ठुलो आडम्बर लाग्थ्यो। आफ्नै श्रीमतीलाई 2 दशकदेखि अन्यायमा राखिरहेको व्यक्तिले अरूको परिवार मिलाउन हिँडेको देख्दा हाँसो पनि उठ्थ्यो, तर मैले उहाँको प्रगतिमा बाधा पुर्याउने कहिल्यै चेष्टा गरिनँ। निजी जीवनका विषयहरू पर्दाफास गरेर उहाँको करियर सिध्याइदिन उस्काउनेहरू धेरै थिए, तर अह मलाई मन लागेन। फेसबुकमा समेत आफ्नो निजी जीवनका बारेमा केही लेखिनँ। उहाँको सबैभन्दा ठुलो सम्पत्ति नै नाम थियो, त्यही नामलाई बदनाम बनाइदिएर आखिर मैले के पाउँथेँ र, यही सोचेर चुपचाप बसेँ। टेलिभिजन पत्रकारिताबाट उहाँले केही असाध्यै काम गर्नुभएको थियो, त्यसको पनि म प्रशंसा नै गर्छु। मेरो भन्नु यति हो कि अरूलाई उपदेश दिनेले आफू पनि त ठिक बाटोमा हिँड्नु पर्यो नि, होइन र? उनले प्रश्न गरेकी छिन्। यसबीचमा उहाँले मसित सम्बन्ध सुधार्ने कुनै सङ्केत देखाउनु भएन, बरु झन्झन टाढिँदै जानुभयो। नेपालबाट मलाई कहिल्यै फोन नगर्ने, केही भन्नु परे छोरीहरू मार्फत भन्नुहुन्थ्यो। 1 वर्षदेखि उहाँको र मेरो दोहोरो संवाद नै भएको थिएन। करिब 6 महिना अगाडि जेठी छोरी मार्फत डिभोर्सको कुरा निकाल्नुभयो। छोरीले मसित भने, मैले ठाडै अस्वीकार गरेँ, तर छोरीको दिमाग भुटेर लगातार दबाब दिन थाल्नुभयो। उहाँले पैसा र सम्पत्तिको प्रलोभनहरू दिनुभयो। यदि तिम्री आमा अहिल्यै मेरो सम्पत्ति लिएर अलग भएनन् भने पछि समस्या पर्छ, किनकि मेरो सम्पत्तिमा विदेशी महिलाको छोराले पनि हक माग्न सक्छ। त्यति बेला हाम्रो सम्पत्ति 3 भाग लगाउनु पर्ने हुनसक्छ। घर जान्छ, तिमीहरू सडकमा आउँछौ। अहिले नै डिभोर्स गर्ने हो भने भएको सबै सम्पत्ति दिन तयार छु। बुबाले भनेको कुरा सुनाउँदै छोरीले मलाई भनी, पैसा र सम्पत्तिका लागि म आफ्नो 25 वर्ष लामो दाम्पत्य सम्बन्ध टुङ्ग्याउन चाहन्नथेँ। उहाँले माया नगरे पनि मेरो त माया थियो नि उहाँप्रति, कसरी आफ्नो मनबाट निकालौँ उहाँलाई? तर छोरीहरूले निकै प्रेसर गर्न थाले, आखिर उनीहरू पनि त हाम्रो निरन्तरको कलहबाट आजित भइसकेका थिए। सम्पत्ति लिएर अलग अलग बस्नुहोस्, आआफ्नो गरी खानुहोस्, कतिन्जेल यसरी तनाव बोकेर बस्ने? जेठी छोरीले भनिन्। कान्छी छोरीको पनि उस्तै भाव थियो, तपाईँहरूको झगडाले हामीलाई असर गर्छ भन्थे। त्यसैले अन्तत मैले मुटुमा ढुङ्गा राखेर डिभोर्स पेपरमा साइन गर्ने निर्णय लिएँ र नेपाल आएँ। नेपालमा पनि रविजी मसित प्रत्यक्ष कुराकानी गर्नै नचाहने, आफ्नो तर्फबाट अख्तियारनामा दिएर एक व्यक्ति भिडाउनु भएको थियो। उहाँसँग मैले डिल गर्नु पर्थ्यो। नेपालमा श्रीमानले पनि सम्बन्ध विच्छेदको मुद्दा दिन पाउने व्यवस्था भदौ 1 गतेबाट लागू भएको रहेछ। त्यसको 3-4 दिनमै उहाँले डिभोर्सको मुद्दा दायर गरिसक्नु भएको रहेछ। मैले नेपाल आएर फेरि पनि अन्तिम प्रयास गरेँ मिल्नको लागि, तर उहाँ भेट्नै नआउने। मैले पनि उहाँको एजेन्ट मार्फत खबर पठाइदिएँ कि नभेट्ने हो भने बहुविवाहको मुद्दा लगाएर जेल पठाइदिन सक्छु। धम्की मात्रै दिएकी थिएँ, मुद्दा चलाउने सोच त थिएन, तर यसले काम गर्यो, उहाँ बल्ल भेट्न आउनुभयो। मैले भने, अझै पनि केही बिग्रेको छैन, पुराना कुराहरू भुलेर नयाँ जीवन अगाडि बढाउँ। उहाँले ठाडै नकार्नुभयो, म मिल्ने कुरा गर्न आएको होइन, बरु सम्पत्ति पैसा के कति चाहिन्छ भन भन्नुभयो। उहाँ आफ्नो काठमाडौँमा रहेको अपार्टमेन्ट र अमेरिकाको घर दुवै मलाई दिन तयार हुनुहुन्थ्यो। यसरी डिभोर्सका लागि आफ्नो सबै सम्पत्ति सुम्पिन पनि तयार हुनुको पछाडि एउटै कारण थियो, उहाँको नयाँ अफेयर। रविजी केही समयदेखि एक डिभोर्सी महिलासँग अफेयरमा हुनुहुँदो रहेछ। उहाँहरूबीच इन्गेजमेन्ट समेत भइसकेको हल्ला समेत सुने, सत्य हो कि होइन थाहा छैन, तर विवाहका लागि मसित सम्बन्ध तोड्नै पर्ने बाध्यता रविजीलाई थियो। त्यसैले आफ्नो बाटो क्लियर गर्नका लागि सबै थोक सुम्पन तयार हुनुभएको रहेछ। यति थाहा पाइसकेपछि अब मैले उहाँसित थप किचकिच गरिरहनुको अर्थ भएन। अन्तत मैले मङ्सिर 9 गते डिभोर्स पेपरमा साइन गरेँ। मङ्सिर 11 गते हाम्रो विवाहको 25औँ अर्थात् सिल्भर एनिभर्सरी थियो। त्यसको 2 दिन अगाडि उहाँले मलाई डिभोर्स पेपर हातमा थमाइदिनु भयो, एनिभर्सरी गिफ्ट मानेर त्यसलाई स्वीकारेँ। त्यस रात म खुबै रोएँ। मैले उहाँलाई त्यति बेला भनेकी थिएँ, 2 दिन पर्ख न त, एनिभर्सरीकै दिन डिभोर्स गरौँ, तिम्रो नाममा अर्को रेकर्ड पनि हुन्छ। तर उहाँको हतार उहाँलाई नै थाहा थियो। भावनात्मक रूपमा वर्षौँदेखि एक्लै थिएँ, अब कानुनी रूपमा पनि एक्लै भएकी छु। छोरीहरूप्रतिको जिम्मेवारी बाँकी छ, उनीहरूको आर्थिक दायित्व रविजीले लिनुभएको छ, तर अभिभावकत्व त मैले नै दिनु छ। कागजी रूपमा डिभोर्स गरे पनि रविजीलाई मैले आफ्नो मनबाट निकाल्न सक्दिनँ।
कहिले निकाल्ने पनि छैन, म मरेपछि मात्रै उहाँलाई बिर्सन सक्छु। मैले डिभोर्स गरे लगत्तै रविजी र छोरीका नाममा आर3 र लभ साइन लेखिएको ट्याटु खोपाएँ। यो ट्याटुले मलाई सदा उहाँको अनुभूति गराइरहनेछ। डिभोर्सपछि पनि मैले आफ्नो थर लामी छाने नै लेखिरहेकी छु। धेरैले मलाई थर किन चेन्ज नगरेको भनेर सोध्नु भएको छ। म भन्न चाहन्छु कि यो थरमा मेरो हक लाग्छ। मैले 25 वर्षसम्म बोकेर हिँडेको थर कसरी तुरुन्तै निकालेर फ्याँकौँ? अहँ, सक्दिनँ। उहाँ मेरो श्रीमान नरहे पनि मेरा छोरीहरूको बुबा त आजीवन हो नि। मान्छेले जीवनमा गल्ती गर्छन्, तर गल्ती महसुस गरेर आफूलाई सच्याउनु महानता हो। र अभिजी सम्भवतः चाँडै विवाह गर्दै हुनुहुन्छ। उहाँको तेस्रो विवाह र चौथो प्रेम सम्बन्ध असफल नहोस्, म अझै पनि उहाँको प्रगति हेर्न चाहन्छु। पूर्व पत्नीको तर्फबाट यही शुभकामना छ कि उहाँको तेस्रो दाम्पत्य सम्बन्ध सफल र दीर्घायु होस्। जहाँसम्म मेरो जीवनको सवाल छ, त्यसबारे केही निर्णय लिएको छैन। तिमी पनि अर्को बिहे गर न भन्नेहरू धेरै छन्। मैले माथि पनि भने कि डिभोर्स गरेका पुरुषहरूलाई अर्को घर बसाउन जति सजिलो छ, महिलालाई छैन। त्यसमाथि यति ठुलो चोटबाट निस्कन मलाई समय लाग्छ। भविष्य त कसले देखेको छ र, होइन? दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा नेपालका चर्चित पत्रकार रवि लामिछानेले लामो फेसबुक स्ट्याटस लेखेर सञ्चार माध्यममा आफ्नो वक्तव्य दिइसकेपछि उनकी पूर्व पत्नी ईशाले सञ्चार माध्यमलाई दिएको प्रतिक्रिया र उनको स्पष्टीकरण तपाईँहरूमा आज यो विशेष भिडियो सामग्रीको रूपमा प्रस्तुत गऱ्यौँ। उनको यो भनाइ र रवि लामिछाने र ईशाको सम्बन्ध तपाईँलाई कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्रीको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।